हेलो नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। ए आज चाहिँ हामी खाना यसो खानाको पनि देखाउन भनेर, यो चाहिँ हामी तिनजनाको खाना हो। यो मेरो दाल छ, चिप्ले भन्टा र करेला भुटेको, अनि यता चाहिँ लौका र आलु, अनि यो मासु चाहिँ एकदमै हल्का अलिअलि फ्राई त गरेको तर केही पनि नहालिकन गरेको राखेछु। पर्क हो, पर्क बेली खान मन चाहिँ लाग्ने फेरि। अनि यहाँ चाहिँ मेरो छोराको खाना चाहिँ यो पर्क बेली भुटेको छ, अनि यो पकौडा छ, आलुदम, अनि अलिकति लौका र आलु हालिदिएछु, अनि राइस। लाल लौका चाहिँ नहाले रहेछ है तपाईँलाई, चाहिँ यो चिप्ले भेन्ट्रा र करेला डिफ्रेन्ट हो। अनि अलिक यो दाल चाहिँ सबै मिक्स दाल हो, यो कालो अनि अर्डरको र मुङको तिन थरीको मिक्स हो। अनि काँक्रो राखेछौँ, अब आज हामी यसो खाऊँ है त भनेर खाना, यसो घरको खाना भनौँ न, अर्ग्यानिक भन्ने कि खै के भन्ने खाना। ल खाना सुरु गऱ्यौँ है, ल बाबु खाऊँ है, खाम अब। भात पनि निकै धेरै पो हालिएछ, म त हातैले खान्छु के अरे सधैँ। मेरो छोरालाई बाबु यो तिमीलाई त दाल हाल्नुपर्छ, ल आफै हाल है, मम्मीलाई त यहाँ ल्याइहाल्छु ल, हाल दाल हाल, हालेर न ल के खान्छ। ल ल हामी सुरु गऱ्यौँ, आज त मम्मी र छोराले खाना बसेको। कसो भएछ बाबु पर्क? स्पाइसी हालेर बनाएको, अरू फेमिलीलाई चाहिँ मलाई चाहिँ हेर्नु न, यहाँ पहिला सुरु भुट्दा भुट्दै निकालेको के खाना नहुने मान्छे अब दुई पिस भए पनि देखेपछि खानुमा लाग्छ। दुई तिन चौटा त केही पनि हुँदैन क्या, अहिले त आउनु बाबु, बाबु अहिले त आऊ तिमी, अहिले त धेरै पो खानु भएन त, खाइराख्छु सधैँ खाइराख्छु मैले, दुईवटा पिस त खाएकै हुन्छु। कुखुरा खायो भने कुखुरा त अझै अलिकति चार पाँच पिस अलिक धेरै नै खान्छु, मटन पनि एक दुई पिस त खाएकै हुन्छ, धेरै खाँदैन। जिम्बो हेर त मेरो त यो एक बोटको दाल सक्यो, कुन मिठो भयो तिमीलाई सबभन्दा पर्क अनि आलुदम पकौडा हो त, पकौडा झन् मिठो छ नि होइन, बन्दाको हो, क्याबेज क्यारट हालेको हो, अनियन हुन्छ। बाबुलाई पर्क मिठो लाग्यो, तिमीलाई त अलवेज दुई तिन मैले पो धेरै खाएँ त पनि हो। बाबु पहिला त सानोमा त तिमी त बोल्थ्यौ नि त, आजकल किन नबोलेको नि थाहा छैन, ठुलो भएर होस्
big boy bhara. Karela chipre bhanda mitho ke hai kati mitho mazza le ne pero pani I love pork pork. I had it. Come on, baby. Pull away. The more land, pull away. I did it, baby. Hey. Mukbang ma. Al dere hago deho ni bonde de dere are yoda. Al dere ba. Chora uthara no boi shabri. Mata anu mongi. Di dere ba khayo. Finished. Ne. Sopoi bello, dal pane cotti, dire, eh? La tecchio, azzurra l'hai. E ridino poi, come pane, thank you. Però, so adesso te è nuova, eh? Eat with col pane, blocks. Thank you, bye.